पत्रकार प्रकाश सुवेदी र दुर्गेश थापाको विवाद चरम उत्कर्षमा दुर्गेशको शर्मनाक हरकत पत्रकारमाथि सुन्नै नसकिने गाली गलोच अनुहार चाहिँ ठ्याक्कै मुला चिम्पाङजी र बाँदरको जस्तो परेको यो मुला पत्रकारले किन ख्यासेस गर्यो युट्युबमा डलर झार्न मेरै फोटो टास्ने मलाई मात्रै देखिस तेरीमा ठ्यास त्यसको लामो कपाल यसरी तान्दिन्छु फेरि पनि ख्यासेस गरे भने लातीले हान्दिन्छु सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले पछिल्ला दिनहरूमा नेपाली साङ्गीतिक क्षेत्रमा स्क्यान्डल किङको उपमा पाउन थालेका छन् गायक दुर्गेश थापाले गत वर्षको तीजमा हामी पनि नाच्नुपर्छ बिच बिचमा बोलको गीतबाट हिट भएका थिए दुर्गेश एउटै गीतले चर्चाको शिखरमा पुर्याएपछि उनले त्यसपछि भने कहिले पनि पछाडि फर्केर हेर्नु परेको छैन उनले जे छोए पनि हिट भइरहेका छन् तर सँगसँगै उनलाई विवादले पनि पिछा छाडेको छैन एकपछि अर्को गल्ती गर्दै उनले आफूलाई स्क्यान्डल किङको रूपमा उभ्याउन थालेका छन् यसै सन्दर्भमा अब भने दुर्गेश थापा र रजतपट अङ्कलको नामले चर्चित पत्रकार प्रकाश सुवेदीसँगको विवादले चर्चामा छन् केही दिन अगाडि प्रकाश सुवेदीले आफ्नो कार्यक्रम मार्फत दुर्गेश थापाको पर्दाफाश गरेका थिए गीत सङ्गीतको बारेमा सामान्य जानकारी समेत नभएको बताउँदै उनले दुर्गेशलाई बाथरुम सिङ्गर समेत हुन नसुहाउने भन्दै चर्को आलोचना गरेका थिए बाथरुम सिङ्गर समेत हुन नसुहाउनेहरू पनि अटोट्युन मिलाउँछन् अनि गायक गायिका भैटो बल्छ त्यसको जवाब दिँदै दुर्गेशले पनि पत्रकार सुवेदीलाई टोयलेट पत्रकारको उपमा नै दिए टोयलेट पत्रकार यी दुई बीचको जुहारी यतिमै रोकिएन प्रकाश सुवेदीले फेरि आफ्नो कार्यक्रममा दुर्गेश थापाले नेपाली साङ्गीतिक क्षेत्रमा दुर्गन्ध फैलाएको भन्दै यस्ता विकृतिलाई जरैदेखि बढारेर फाल्नुपर्ने बताए त्यसपछि भने दुर्गेशले रुखो स्वरमै भए पनि गीत गाएर सेलिब्रेटी बनेको कुरालाई बिर्सदै पत्रकारमाथि अश्लील गाली गलोच गरेका छन् उनले टिकटकमा हालेर डिलिट गरेको एउटा भिडियोमा पत्रकारलाई सुन्नै नसक्ने गरी गाली गरेका छन् भिडियोमा उनले प्रकाश सुवेदीको नाम त लिएका छैनन् तर उक्त भिडियो हेरेपछि हर कोहीले पनि सजिलै थाहा पाउन सक्छन् कि उनले पत्रकार सुवेदीलाई नै सबै कुरा भनेका हुन् भनेर अनुहार चाहिँ ठ्याक्कै मुला चिम्पाङजी र बाँदरको जस्तो परेको यो मुला पत्रकारले किन ख्यासेस गर्यो युट्युबमा डलर झार्न मेरै फोटो टास्ने मलाई मात्रै देखिस तेरीमा ठ्यास त्यसको लामो कपाल यसरी तान्दिन्छु फेरि पनि ख्यासेस गरे भने लातीले हान्दिन्छु त्यसो त गायक दुर्गेश थापाको यो विवाद पहिलो भने पटक्कै पनि होइन यसअघि पनि उनले अघिल्लो तिहारमा ल्याएको गीतले निकै ठुलो विवाद सिर्जना गरेको थियो उनले गाएको डन आयो डन बोलको गीतमा प्रयोग गरेका शब्दमाथि चौतर्फी आलोचना भएको थियो विवाद झाङ्गिँदै जाँदा प्रहरीले उनलाई पक्राउ समेत गरेको थियो हिरासतबाटै आफ्नो गीत युट्युबबाट हटाउँदै उनी छुटेका थिए छुटेपछि विवादित शब्दहरू झिकेर फेरि अपलोड गरे त्यसपछि दुर्गेशले अर्को स्क्यान्डल मचाए चलचित्र छक्का पन्जाको प्रमोसनल गीत मार्फत बिच बिचमा नै थेगोमा गाएको यो गीतमा उनले एउटा लाइन निकै विवादास्पद गाएका थिए जसमा भनिएको थियो यसपालि त दिपाश्री ब्याउने कुरो छ कुनै गीत विवादमा आयो भने त्यसलाई धेरैभन्दा धेरैले खोजेर हेर्ने गर्छन् युट्युबमा स्रोत भ्यू बढ्छ भ्यू बढ्नु भनेको युट्युबबाट हुने आम्दानी बढ्नु हो यही बुझाइले गर्दा दुर्गेशले जानी जानी विवादित गीतहरू गाइरहेको पनि कतिपयले आरोप लगाउने गरेका छन् हुन पनि उनका गीत जति विवाद छन् त्यति नै चलेका पनि छन् तर चर्चामा आउन गरेको यो दुर्गेश थापाको तरिका भने निकै शर्मनाक रहेको छ सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले